उद्योग मन्त्री नवीन्द्र राज जोशीले सरकार युवाहरूलाई स्वदेशमै परिचालन गरेर देशलाई समृद्ध बनाउने अभियानमा लागेको बताएका छन्। मन्त्री जोशीले नेपालमा जनसङ्ख्याको हिस्सा ठूला भए पनि युवाहरू विदेश पलायन हुँदा देश समृद्ध नभएको बताएका छन्। हाम्रो चुनौती हामीसँग रेमिट्यान्सेस ट्राइक कम गर्ने यसकारण चुनौती हो कि आज अरू देशमा भर पर्नु पर्यो र हामी आज कस्तो म्यान पावर सप्लाई गर्दैछौँ भन्दाखेरि जो लेबर मजदुरी गर्ने तल्लो तहको काम गर्ने हामी तयार छौँ हाम्रो नागरिकहरू बाहिर त्यसलाई कसमा ब्रेन सर्कुलेसनमा हामी तयार छौँ हाम्रो नागरिक नेपाली नागरिक कोही बाहिर जाँदाखेरि एक्सपर्टका रूपमा म्यानेजरका रूपमा जान सकुन् एउटा स्किल म्यान पावरका रूपमा जान सकुन् त्यो हामीलाई लागि छ तर हामी लेबरका रूपमा हामी सधैँ 5 लाख 6 लाख युवाहरूलाई पठाउने त्यो हामीलाई लागि छैन र मलाई वास्तवमा भन्नुहुन्छ भने म एकदमै यसमा कन्भिन्स छु कि 10 वर्षभित्र बढीमा 10 वर्षभित्र भन्दैछु कि नेपाली युवाहरूलाई हाम्रो देशमै हामी काममा लगाउन सक्छौँ हाम्रो मार्केट ठुलो छ मैले अस्ति युनिडोको डिजीलाई भेटेर भने नेपाल त मार्केट सानो होला भने मैले भने नो द इन्डिया एन्ड चाइना बोथ आर आवर मार्केट्स हामीले नेपालमा क्वालिटीको प्रडक्ट गर्न सक्यौँ क्वालिटी दिन सक्यौँ र हामीले मार्केटिङ गर्न सक्यौँ भने एटलिस्ट हाम्रो चाइना र इन्डिया हाम्रो मार्केट त्यो एक्सप्लोर गर्न सक्ने क्षमता हाममा हुनुपर्छ हामीसँग छ त त्यसलाई हामीले एक्सप्लोर गर्न आवश्यक छ भनेर कार्यक्रममा उद्योग मन्त्रालयका कर्मचारीले सरकारी गैर सरकारी संस्थाहरूबीच समन्वय भए मात्रै गरिबी निवारण हुनुका साथै देशमा विकास हुने बताए। रातोपाटी